अब गोविंद केसी जस्ता मान्छेहरुले पनि यो शिक्षा बिगारेका छन्। हाम्रो सरकार यति कमजोर यति लुते छ कि शिक्षा मन्त्री के ल बस्ने त कुर्सीमा केही गर्न सक्नुहुन्न भने झन्डा हल्लाउन निम्ति मात्रै हो त। रेमिटेन्स पढ्न जानेबाट आएको छैन, विदेशमा गएर विदेश पलायन भएपछि न त्यो पूर्ण नेपाली हुन सक्यो न चाहिँ त्यो विदेशी नै हुन सक्यो, त्यो ठिमा भयो कि। सबभन्दा ठुलो प्रब्लम चाहिँ अहिले के देखा पर्यो भने पोहोरको वर्ष 114,000 विद्यार्थीले चाहिँ शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लेखे विदेश जान लिए, यो वर्ष 110,700 पुगिसक्यो। भनेपछि हाम्रो करिब करिब पास हुनेको सङ्ख्या 180,000, त्यसमध्ये 110,000 भन्दा माथि त्यसमा इन्डियाको जोडिएको छैन। नेपालमा पढ्ने स्टुडेन्ट भने चाहिँ लगभग 50,000 देखियो, त्यो 1432 कलेजलाई भाग लगाउनु पर्ने भयो। त्यो गर्दाखेरि चाहिँ अहिले विद्यार्थीको चाहिँ सङ्ख्या नेपालमा कम रहने स्थिति देखा परेको छ। हामीलाई प्रब्लम छैन तर कसै न कसै कलेजहरूलाई त प्रब्लम त पऱ्यो नि। यस्तो छ, कलेजहरूको सङ्ख्या हेर्दाखेरि निजी क्षेत्रमा 755 कलेज छ 1432 मध्ये, होइन करिब 52% निजी क्षेत्रको कलेजहरू छन्। बाँकी चाहिँ 48% चाहिँ आङ्गिक कलेजहरू र सामुदायिक कलेजहरू गरी छ। त्यसले गर्दाखेरि यो अहिलेको शिक्षामा विशेष गरी विश्वविद्यालय शिक्षा अथवा उच्च शिक्षामा निजी क्षेत्रले धानेको छ भन्नुपर्छ। त्यसमाथि पनि टेक्निकल सब्जेक्ट्सहरू इन्जिनियरिङ मेडिसिन र म्यानेजमेन्टमा चाहिँ निजी क्षेत्रको वर्चस्व छ। टेक्निकलमा 80%भन्दा बढी निजी क्षेत्रको कन्ट्रिब्युसन छ, म्यानेजमेन्टमा 60%भन्दा बढी चाहिँ निजी क्षेत्रको कन्ट्रिब्युसन। यसको 2-3 कारण छ, मैले भन्ने गरेको छु। पहिलो कुरो चाहिँ हाम्रो विश्वविद्यालयले सुधार गर्नु पर्यो। समयमै उनीहरूले परीक्षा फर्म खुलाउने, समयमै इन्ट्रान्स एक्जाम लिने, समयमै तपाईँको चाहिँ यो भर्ना प्रक्रिया सकेर क्लास सुरु गर्ने, समयमै परीक्षा लिने र समयमै परीक्षाको रिजल्ट लिने, एक किसिमको क्यालेन्डर चाहिँ फिक्स हुनु पऱ्यो जे जस्तो स्थिति भए पनि। एउटा हाम्रो यहाँ कमजोरी छ। दोस्रो, यद्यपि अहिले क्रमशः त्यो सुधारिँदै गएको छ, हाम्रो कोर्सहरूलाई अपडेटेड गर्नुपर्ने एउटा स्थिति देखिन्छ। पुरानो ढाँचा र ढर्राले अब हामीले पढाएर अब हामी अन्तर्राष्ट्रिय रूपले कम्पिट गर्न सक्दैनौँ। तेस्रो भनेको, हाम्रो विश्वविद्यालय मातहतका कलेजहरू चाहिँ वेल इक्विप हुनु पऱ्यो। उसको भौतिक पूर्वाधारहरू, उसको प्रयोगशाला, उसको लाइब्रेरी, उसको खेल स्थानदेखि लिएर गएर सम्पूर्णमा चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ वेल इक्विप हुनु जरुरी छ। हामीले धेरै वर्ष अगाडिको शिक्षा र अहिले जे छ त्यही क्लासरुम त्यही इन्भाइरोमेन्ट एउटा यसमा जिम्मेवारी छ। चौथो कुरो चाहिँ के छ भने विश्वविद्यालयमा राजनीति र दलीय राजनीति यसले पनि स्टुडेन्टमा फ्रस्ट्रेसन ल्याएको छ। त्यो राजनीति फेरि शिक्षाको गुणस्तर कसरी वृद्धि गर्ने, शिक्षालाई कसरी रोजगार उन्मुख बनाउने, हाम्रो शिक्षालाई बिक्ने कसरी बनाउने, शिक्षाले स्टुडेन्टमा आत्मविश्वास कसरी बढ्ने, जो निडी स्टुडेन्ट छ, जो गरिब तथा जीवनदार छ, उसले चाहिँ सफ्ट लोन, ब्याङ्किङ लोन, छात्रवृत्तिमा कसरी प्राप्त गर्ने, यो भन्ने स्टुडेन्टको मुद्दा छैन। हाम्रो युनिभर्सिटीको पढाइ चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा कसरी बढीभन्दा बढी इन्भल्भ हुने, कसरी चाहिँ प्रोजेक्ट वर्कमा इन्भल्भ हुने, कसरी इनोभेटिभ आइडियाज लिएर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्नेमा भइदिएको भए हुन्थ्यो। यो थोत्रो राजनीतिले गर्दाखेरि पनि एउटा स्टुडेन्टमा फ्रस्ट्रेसन आएको छ, यो चाहिँ एउटा कारण हो। दोस्रो कारण भनेको के हो भने हाम्रो सरकारमा बस्न सक्ने पोलिटिकल पार्टीका नेताहरूले त्यो युवाहरूमा ऊर्जा र विश्वास दिलाउन सकेन। त्यो युवाहरूलाई आत्मविश्वास दिलाउन सक्नु पर्थ्यो, उनीहरूमा ऊर्जा भर्न सक्नु पर्थ्यो। नेपालमै तिम्रो भविष्य छ, नेपाल भर्जिन ल्यान्ड हो, तिमीले नेपालमै केही गर्न सक्छौ र केही गर्नुपर्छ भन्ने जुन आत्मविश्वास उनीहरूलाई गर्नुपर्ने हो, त्यो आत्मविश्वास रहेको स्थिति पाएको छैन मैले। यो एउटा कारण भयो। अर्को कारण चाहिँ के हो भन्दाखेरि यो सोसियल स्ट्याटसको फिलिङ, यो प्यारेन्ट्सहरूलाई विद्यार्थीहरूलाई मेरो छोरो त अमेरिकामा पढ्छ, मेरो छोरो अस्ट्रेलियामा पढ्छ, मेरो छोरो युके क्यानाडामा छ अथवा युरोपियनमा युरोपियन कन्ट्रिजहरूमा छ अथवा मेरो छोरो जापान कोरियामा छ भनेर एउटा गर्व गर्ने स्थिति होइन, त्यो एउटा गर्व गर्ने स्थिति, नेपालमा पढ्यो भने दोस्रो दर्जाको नागरिक जस्तो फिल गर्ने र विदेशमा पढ्यो भने चाहिँ पहिलो दर्जाको नागरिक भन्ने,
तर हाम्रो शिक्षा चाहिँ कम्पिटिटिभ छ है फेरि हाम्रो शिक्षा प्र्याक्टिकल अलि कम छ हाम्रोले रिसर्च एन्ड डेभलपमेन्ट र प्रोजेक्ट वर्कमा अलि कम ध्यान दिएको छ तर थ्योरीमा चाहिँ हामीले विश्वको जुनसुकै देशको जुनसुकै युनिभर्सिटीसँग पनि कम्पिट गर्न सक्ने स्थिति छ यो हामीले पनि बुझाउन सकेनौँ अथवा बुझ्नु भएन उहाँहरूले अथवा बढी बुझ्नुभयो एउटा पाटो यो छ अर्को खतरनाक स्थिति चाहिँ के छ भन्दाखेरि तपाईँको विदेश जाँदाखेरि हाम्रो ठुलो धनराशि पलायन भएको छ अहिले नेपालको अहिले नेपाल राष्ट्र ब्याङ्कको डाटा अनुसार पोहोरको वर्ष करिब 80 अरब रुपियाँ विदेशको यो वर्ष 1 खरब 10 अरब रुपियाँ विदेशको त्यो त चाहिँ पहिलो किस्ताको सबै टोटल जोड्ने हो भने 3 देखि 4 खरब रुपियाँ चाहिँ विदेशिएको छ यो भनेको ठुलो डरलाग्दो हो पेट्रोलियम प्रडक्टमा भन्दा बढी चाहिँ हाम्रो शिक्षामा गएको छ त्यो पैसा मात्रै गएन त्यसले नेपाली संस्कार गयो होनहारी युवा विदेशमा गयो मेरो डाटा अनुसार के छ भन्दाखेरि युरोपियन मुलुक अस्ट्रेलिया अमेरिका पढ्नेहरू 60 देखि 70% स्टुडेन्टले पढाइ नै कम्प्लिट गर्दैन 80 देखि 90% चाहिँ नेपाल फर्केर आउँदैन भने यो राष्ट्रको निम्ति चाहिँ एउटा चुनौती हो होनहार युवाहरू जसले राष्ट्रको सेवा गर्नुपर्ने राष्ट्रमै केही गर्नुपर्ने त्यो विदेश पलायन भयो र हाम्रो मानसिकता विदेशमा चाहिँ जे गरे पनि हुने त्यसलाई इज्जतिलो ठानिने भाँडा माझे पनि टोयलेट सोरे पनि इज्जतिलो ठान्ने यहाँ चाहिँ काम गर्न नहुने यहाँ नेपालमा श्रमप्रति सम्मान गर्न नहुने भन्ने जुन एउटा माइन्डसेट छ त्यो माइन्डसेटले पनि एउटा काम गरेको छ र अर्को माइन्डसेट चाहिँ खराब माइन्डसेट भन्छु म छोराछोरीले पिआर पायो छोराछोरीले सिटिजन पायो भने सिटिजनसिप पायो भने चाहिँ गर्व गर्ने नागरिकता त्याग्दा पनि कसैले गर्व गर्छ म आजको मितिदेखि नेपाली भइनँ भन्दाखेरि यो गर्व गर्ने परिस्थिति जुन छ नि त्यो चाहिँ राष्ट्रको निम्ति घातक छ तपाईँले अहिले एउटा प्रश्न त्यही अब गर्नुभएको थियो यसले लगानी जोखिममा छैन भन्दा छ होइन एउटा चिज हामीले राम्रो क्वालिटी दिन नसकेको भए त्यसमा समस्या थिएन म फेरि विदेशै जान हुन्न भन्ने पनि एउटा राख्दिनँ होइन यत्रो लगानी गरिएको छ भने हाम्रो सरकारले चाहिँ नेपालमै बस्न सक्ने वातावरण बनाउनुपर्छ त्यसको निम्ति कम्तीमा 72 लेभलसम्म नेपालमा पढ्नुपर्ने यो सर्टेनलाई चाहिँ विदेशमा पढ्न दिए हुन्छ हाम्रो यहाँको युनिभर्सिटीभन्दा हाई ऱ्याङ्किङ भएको नेपालमा पढाइ नहुने विषयहरू अथवा फुल स्कलरसिप पाएर जान्छ भने त्यसमा पढ्न आपत भएन होइन भने यहाँको चाहिँ कलेजहरू खाली खाली जाने अनि हामीले चाहिँ म्यान पावर विदेशमा जाने भयो भने नेपालको शिक्षाले फर्को मार्दैन दोस्रो कुरो हामी धेरै गफाडी भयौँ सरकारमा बस्ने प्रधानमन्त्रीदेखि मन्त्रीहरूले बारम्बार भनिरहनु भएको छ यो नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ मेरो प्रति प्रश्न छ सकिन्छ होनहार युवा यहाँ पढ्नेलाई विदेश पठाएर अनि विदेशको मान्छे नेपाल आउँछ त पहिलो कुरो त आफ्नोलाई टिकाउन अडाउन सक्नु पऱ्यो दोस्रो फेजमा चाहिँ हामीले एनआरएनको छोराछोरी नेपाल पढाउने वातावरण बनाउनु पऱ्यो तेस्रो चाहिँ नेपाली मूलको विदेशमा बसेको मान्छेलाई नेपालमा ल्याउन सक्नु पऱ्यो त्यो भयो भने चौथो हामीले अरू विदेशीहरूलाई नै नेपालमा ल्याउन सक्छौँ त्यो सक्ने वातावरण चाहिँ दिनु पऱ्यो हाम्रो युनिभर्सिटीले त्यो वातावरण दिएको छैन अनि त्यो वातावरण दिनलाई अटोनोमी दिनु पऱ्यो नि जस्तो मलाई अटोनोमी दिने हो भने फुल अटोनोमी दिने हो भने म विद्यार्थी 1000 विद्यार्थी विदेशबाट कम्तीमा ल्याइदिन्छु अब त्यसलाई त के हुनु पऱ्यो भने यो समयमा उसको इन्टर्न्स हुने यो समयमा भर्ना हुने यो समयदेखि क्लास हुने होइन यति विद्यार्थी ल्याउन पाउने होइन उसको भिसामा फेसिलिटेट गरिदिनु पऱ्यो होइन उसलाई चाहिँ यहाँ कोही टिचरहरू विदेशी आउने हो भने श्रम स्वीकृत दिनु पऱ्यो त्यो गरिदियो त्यो वातावरण बनाइदियो र उनीहरूको निम्ति छुट्टै पढाइ हुने वातावरण बनाइदियो भने यस्तो राम्रो हावापानी भएको मुलुकमा जो पनि आउँछ नि होइन त्यस्तो होइन किनभने लगानीको तुलना भने सरकारको भन्दा हाम्रो धेरै लगानी छ सरकारको लगानी बालुवामा पानी हाले जस्तो छ हाम्रो लगानीको चाहिँ प्रतिफल दिएको छ फरक यति हो शिक्षामा सरकारको लगानी छ तपाईँलाई एउटा म डाटा दिन्छु राजर्षि जनक विश्वविद्यालयमा एउटा स्टुडेन्ट बापत 8,64,000 रुपियाँ चाहिँ खर्च भएको छ संस्कृत र चाहिँ तपाईँको लुम्बिनी बौद्ध विश्वविद्यालयमा हेर्नुहुन्छ भने करिब 3,85,000 र 2,90,000 कस्ट छ जबकि हाम्रो राज्यको प्राविधिक शिक्षामा जम्मा 1,25,000 मात्रै छ
सरकार को लगानी पर्याप्त छैन र त्यो लगानी अनुसार प्रतिफल आछ त भन्दा छैन जुन चीज प्राइवेट में त्यो भन्दा धेरै कम पर स्टुडेन्ट लगानी छ त्यसैले गर्दा के रे भने लगानी को हिसाब से सरकारी ले भन्दा प्राइवेट ले बेसी लगानी गरेको छ तपाईले सरकारी कलेज हेर्नुस् न कति वर्ष देखि को त्यहाँ इन्फ्रास्ट्रक्चर में के सुधार आछ त बिल्डिंग में म भन्नु बिल्डिंग में सुधार आछ कि ल्याब में सुधार आछ कि लाइब्रेरी में सुधार आछ कि आईटी में सुधार आछ कि शिक्षाला प्रविधिसँग जोड्ने में सुधार आछ कि त्यो अपेक्षित सुधार आ छैन केही पनि भएन त म भन्दिन जुन खालको हुनु पर्दैन विद्यार्थीले कलेजको ढोकाबाट छिर्नेबित्तिकै औ यो कलेजमा पढ्न पाए हुन्थ्यो भन्ने त बनाउनु पर्दैन त्यस्ता कलेजहरू हाम्रो सरकारी लगानीमा खुलेका कतिवटा होला त्यो चीज चाहिँ राज्यले ध्यान दिनु पर्यो नि मैले एउटा क्यालेन्डर मात्रै सुधार्ने हो भने चार वर्ष को चार वर्षमै हुने दुई वर्ष को दुई वर्षमै सकिने रिजल्ट ठीक टाइम में होने हो भने 25-50% विद्यार्थी नेपाल पढ्छ दोस्रो एउटा पढ्दै काम गर्ने वातावरण भयो भने विद्यार्थी नेपाल बस्ने संख्या बढ्छ तेस्रो निडी विद्यार्थी को निम्ति सफ्ट लोन राज्यबाट प्रदान गर्ने स्थिति र उले पढाई सकेपछि त्यसको 3 या 5 वर्ष भित्र तिर्ने व्यवस्थापन गरेको भने त्यो विद्यार्थी बस्छ हामीले कोही पढ्न सकेन भने हामीले वित्तीय व्यवस्थापन गर्दिएको छ होइन र त्यो पाटोमा राज्य संवेदनशील छैन क्या तपाईलाई दुई तीनवटा कुरा भन्नु यो भन्दा अगाडिको सरकारले पनि एउटा घोषणा गरे उले के भन्यो भने सर्टिफिकेट धितो राखेर तिमीले लोन पाउँछौ स्टार्टअप बिजनेस गर्यो भने तिमीले लोन पाउँछौ सफ्ट लोन 1% इन्ट्रेस्ट रेटमा पाउँछौ भने तर व्यवहारमा विद्यार्थीले पाइएन उलाई गर्न दिए भयो नि होइन र विदेशमा के हो भने पढ्न कम काम गर्ने बेसी गएको त तथ्य तथ्याङ्कले देखा पर्यो नि हाम्रो सरकार यति कमजोर यति लुते छ कि कति विद्यार्थी पढ्नको निम्ति विदेश जान्छन् र कति पढेर फर्केर आए भने सरकारसँग डाटा छ जबकि श्रम गर्न जाने श्रमिकहरू खाडीमा जानेहरूको त्यहाँ हेल्प डेस्क छ नि त्यहाँ श्रम सम्बन्धी डेस्क छ नि त्यो लेबर डेस्कले के भन्छ भने यो यो मुलुकमा यति यति गयो यति यति फर्केर आयो भने रेकर्ड किपिङ गर्छ एउटा त्यहाँ राख्दियो भयो नि त अनि कति रियल्ली पढ्न गए रहेछन् कति पढेर फर्केका रहेछन् कति पढ्नको नाउँमा काम गर्न गएका रहेछ कन्सल्टेन्सीहरूको काम पनि पढ्ने भन्दा पनि त्यो ह्युमन रिसोर्सलाई विदेश पठाउने भयो क्या यहाँको मानव स्रोत जुन छ त्यो मानव स्रोतलाई विदेश पठाउने मात्रै भयो अब 1500 कलेज 1432 छ कन्सल्टेन्सी 1500 छ अब यो सङ्ख्याले बताइहाल्छ त्यो यस्तो हो अब स्कूल कलेज ले अलमोस्ट ले अलाउ गर्दैन जस्तो हामी अलाउ गर्दैन हामी यहाँ कन्सल्टेन्सीले छिर्न दिदैन किनभने ऊ यो उसको बिजनेस गर्ने ठाउँ यहाँ होइन अब विद्यार्थी अभिभावक बुझ्न जान्छन् भने हामी रोक्न पनि सक्दैनौँ तपाईँ किन जानुभयो भनेर प्रतिप्रश्न पनि गर्दैनौँ तर एउटा कुरा चाहिँ के सत्य हो भने कन्सल्टेन्सीहरूबाट गर्नुपर्ने के थियो कन्सल्टेन्सीले भने यहाँको शिक्षालाई विदेशमा प्रचार गरेर विदेशी विद्यार्थी नेपालमा ल्याउनु पर्थ्यो तर हाम्रो उल्टो भइरहेछ कमिसनको लोभमा मातृभूमिप्रति घात गर्ने काम भइरहेछ होइन नेपालको शिक्षालाई गाली गर्ने नेपालको शिक्षाको बारेमा नेगेटिभ फैलाउने विदेशी शिक्षाको बारेमा विदेशी पनि कतिपय युनिभर्सिटी कतिपय कलेजहरू नेपालभन्दा धेरै कमजोर छन् राम्रोमा पठाइदियो भए मेरो कुनै अब्जेक्सन छैन तर तपाईँलाई एउटा डाटाले के भन्छ भने हाम्रो शिक्षा विदेशी भन्दा नि कतिपय भन्दा राम्रो छ भन्ने बताउँछ म दुईवटा डाटा तपाईँलाई दिन्छु एउटा मेडिकलको डाटा मेडिकलको चाहिँ यहाँ जुन एक्जाम लियो त्यो एक्जाम लिँदाखेरि मिनिमम 70%भन्दा बढी नेपालबाट पढेकोले लाइसेन्सी प्राप्त गरेको छ अमेरिकामा एमडी पढ्नको निम्ति जाँच दिनको निम्ति 96% पास रेट छ तर विदेशीको चाहिँ 30%भन्दा बिलो छ यसले नेपालको शिक्षा चाहिँ कमजोर रहन्छ भन्ने एउटा देखायो दोस्रो इन्जिनियरिङमा यो फेलर ग्रुपको ब्याक पेपरवालाको दुईचोटि अहिले इन्जिनियरिङ काउन्सिलले एक्जाम लियो नेपालको ब्याक पेपरवाला जाँदाखेरि 43-47% पास भटिएको विदेशबाट आउने 15% र 10% रेगुलर स्टुडेन्टको पास रेट भयो यसले के इन्डिकेट गर्यो भने विदेशी शिक्षा हामीले सोचेको जस्तो राम्रो पनि रहन्छ नेपाली शिक्षा जुन भनियो त्यति कमजोर पनि रहन्छ यो कुरो त हामीले फ्याक्स त फ्याक्स हो नि यो तथ्य यो तथ्याङ्कलाई हामीले पनि बताउन सकेनौँ अथवा बुझ्नेले पनि बुझिदिएन
यो दुईटा कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना। रेमिटेन्स पढ्न जानेबाट आएको छैन। रेमिटेन्स चाहिँ कोबाट आएको छ भने खाडीमा जानेबाट आएको छ, काम गर्न जानेबाट आएको छ। तपाईँले भन्नुभएको एउटा चाहिँ के होला भने, जस्तो जापान जाने भने जापानमा अहिले 125,000 नेपाली रहेछ। त्यहाँ पढ्न जाने ल्याङ्ग्वेज अथवा अरू जाने भनेको त्यो पढ्न गएकै होइन, त्यो काम गर्न गएको। त्यो काम गर्न गएको मान्छेबाट चाहिँ रेमिटेन्स आएको छ, पढ्नेबाट रेमिटेन्स आएको छैन। त्यो पढ्न जानेको त अर्को घातक छ, यहाँको पैसा पनि लिएर गयो उसले, त्यहाँको सिटिजनसिप अथवा पिआर पाइसकेपछि उसको के भयो भने नेपालमा रहेको धन सम्पत्ति पनि बेचेर गयो। उसको त उल्टो घाटा छ, खाडी जानेकोबाट फाइदा छ तत्कालको लागि, मुतको न्यानो भन्छु म, किनभने उसले डलर पठाएको छ। त्यो रेमिटेन्स बढेको हुनाले सरकारले नाक ठुलो बनाएको छ। तर हेर्नुहोस्, मुलुकमा युवा जनशक्तिलाई विदेश पलायन भएर रेमिटेन्समा पठाएर धनी भएको विश्वमा कुनै पनि मुलुक छैन। त्यसलाई त यहीँ उद्योगी बनाएर, व्यवसायी बनाएर, होइन, उसलाई चाहिँ सेवा क्षेत्रको, कृषि भन्नुहोस् या सेवा क्षेत्र, फलफुल, पशुपालन आदि क्षेत्रमा लगाएर उत्पादन बढाइयो भने त त्यो नेपालभित्र बस्ने वातावरण बनाउनुपर्छ। त्यो वातावरण चाहिँ राज्यले सिर्जना गर्नुपर्छ। लगानी मैत्री वातावरण, व्यवसायमुखी वातावरण, रोजगारमुखी वातावरण सिर्जना गर्यो भने त्यो समस्या हल होइन। अहिलेको कतिपय कुराले त्यस्तो पनि देखिन्छ। किन भन्नुहुन्छ भने, राज्य सिरियसली सिरियस भएर यो युवा जमातलाई नेपालमा कसरी राख्न सकिन्छ, यो युवा जमातलाई कसरी उद्यमी बनाउन सकिन्छ, यो युवा जमातलाई कसरी व्यवसायी बनाउन सकिन्छ, उसलाई स्टार्टअप बिजनेस सुरु कसरी गर्न सकिन्छ। जोसँग भिजन छ, तिम्रो भिजन ल्याऊ, राज्यले लगानी गर्छ। जो चाहिँ अलमलमा परेको छ, भिजनमा कमजोर छ भने उसलाई यस्तो गर्न सकिन्छ भनेर सम्भावनाको स्थिति देखियो। उसलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू र आर्थिक पूर्वाधारहरू जनशक्तिमा राज्यले सहयोग गरिदियो भने, गर्न त व्यक्तिले गरिहाल्छ नि, नभए व्यक्ति व्यक्ति मिलेर समूह बनाएर गर्छ। त्यो खालको वातावरण छ त भन्दाखेरि छैन, छैन भने परिणाम कसरी आउँछ, होइन। अब यसले पनि एउटा प्रश्न उठायो क्या, हाम्रो नारा के छ भने, हामीले अहिले 8 पटक गऱ्यौँ उत्कृष्ट शिक्षा नेपालमै, हामी हाम्रो मेलामा चाहिँ विदेशमा पढाउन जानेको निम्ति कन्सल्टेन्सी अरूलाई हामी इन्ट्री नै गराउँदै, नेपालमै पढ, नेपालमै शिक्षाको सम्भावना छ भनेर गऱ्यौँ। अब सरकारद्वारा स्वीकृति लिएर गऱ्यौँ, नेपाल सरकारबाट स्वीकृति छ, सिडिओ अफिसबाट हामीले स्वीकृति लिएका छौँ, महानगरपालिकालाई जानकारी गरेका छौँ, यही महानगरपालिका हो, पोहोर हामीलाई केही पनि भएन, स्वयं स्वयं गऱ्यौँ। तर यसपालि हस्तक्षेप गर्ने काम भयो, जुन गलत कार्य हो। यसले एउटा प्रश्न चाहिँ हामीमा नै उब्जिएको छ, कतै महानगरपालिका नेपालमा विद्यार्थीहरू नबसुन् नपढुन् भन्नेलाई बढावा दिन त तयार छैन, कतै कन्सल्टेन्सीसँगको मिलोमतोले त यो काम गरेको छैन, होइन। तपाईँको यत्रा कन्सल्टेन्सीहरू छन्, त्यसको बारेमा चासो छैन, यत्रा विदेशी छ, ए लेभल छन्, सिबिएसई आइसी छन्, आइसिएससी छ, आइबी छ, यिनीहरूलाई चाहिँ खुरुखुरु जहिले भर्ना गरे नि हुने, जे गरे नि हुने, विदेशी विश्वविद्यालयलाई हुने, नेपालको नियम कानुन मानेर हामी यहाँ काम गर्नु मान्छेलाई चाहिँ हतोत्साहित बनाउन खोज्ने हो भने शङ्का उठ्नु स्वाभाविक हो। यो के भयो भने, यो तापके तात्ने कि बिँड तात्ने भन्छ, हामी जुन सम्बन्धन लिएर हामीले चलाएको छौँ, हामी त बिँड हो नि, तापके त विश्वविद्यालय हो नि। मैले जतिसुकै टाइममा पढाएर सकेर एक्जाम लिएर राम्रो प्रडक्ट लिए पनि फाइनल एक्जाम लिने त मेरो अथोरिटी छैन, त्यो त युनिभर्सिटीकै अथोरिटी हो, रिजल्ट पब्लिस गर्ने युनिभर्सिटीकै अथोरिटी हो, होइन। युनिभर्सिटीको पदाधिकारीहरू यसमा त्यति चिन्तित देखिएन, राष्ट्रप्रति संवेदनशील देखिएन, विद्यार्थी र अभिभावकको भविष्यप्रति संवेदनशील दिएन। विद्यार्थीको भविष्य र अभिभावकको लगानीप्रति त संवेदनशील हुनु पर्यो भने, त्यसैले के हो भने मेरो अनुरोध पनि छ सम्पूर्ण विश्वविद्यालयका पदाधिकारी, तपाईँहरू जागिरी मानसिकता हटाइदिनुहोस्, तपाईँ जागिर होइन इतिहास बनाउने सोच राख्नुहोस् न। क्यालेन्डर मात्रै गरिदियो भने र अन्य शैक्षिक सुधार गर्ने हो भने नेपालको शिक्षा त उत्कृष्ट शिक्षा दिन सकिहालिन्छ नि। यतिमा नि पहल गरिदिनुहुन्न भने, तपाईँहरूको उपस्थिति त्यहाँ देखिएन भने, डे टु डे काम त जसले नि गर्छ नि, त्यो डे टु डे काम गरेँ मैले, चेकमा साइन गरेँ मैले, कागजमा सिग्नेचर गरेँ भन्ने त्यसले अर्थ राख्दैन,
अर्थ चाहिँ के हुनु पर्यो भने हाम्रो शिक्षा को गुणस्तर सुधार्नु पर्यो, हाम्रो शिक्षा चाहिँ विश्वव्यापी रूप में बिक्ने बनाउनु पर्यो, नेपालमा शिक्षा प्राप्त को निम्ति नेपाली विद्यार्थीहरू नेपालमै बस्ने, विदेशी विद्यार्थीहरू नेपाल आउने वातावरण सिर्जना गर्नुपर्यो, 21औं शताब्दी को अन्तर्राष्ट्रिय शिक्षा चाहिँ हामीले प्रदान गर्नुपर्यो। यति कुरामा ध्यान दिनु दियो भने त अनि नेपालको शिक्षाले फड्को मारिहाल्छ। त्यो विद्यार्थीहरू नेपालमै बसेको भए 3 देखि 4 खरब रुपियाँ नेपालमा त बस्थ्यो, बस्दैन्थ्यो, त्यो चीज बत्थ्यो, बत्ने मात्रै होइन नेपालमा रोजगारी पनि त सिर्जना हुन्थ्यो नि, प्राध्यापकहरूले जागिर पाउँथे, कर्मचारीले पाउँथे, अनि प्रत्यक्ष र अप्रत्यक्षले पाउँथे, त्यो ट्रान्सपोर्टेसन चाहिने हो भने ड्राइभर खलासीले पाउँछ होला, होस्टेल चाहिने हो भने होस्टेल चलाउनेले पाउँछ होला, त्योसँग रिलेटेड अन्यले पाउँथ्यो नि त, होइन र? त्यो चीज त हाम्रो गुम्यो नि, एउटा पाटो। दोस्रो कुरो के हो भने नेपालमा बस्दाखेरि उसले नेपालको इतिहासप्रति, नेपालको भूगोलप्रति, होइन, नेपालीप्रति उसले गर्व गर्ने महसुस पाउँथ्यो नि त। त्यो त के भयो भने विदेशमा गएर विदेश पलायन भएपछि न त्यो पूर्ण नेपाली हुन सक्यो, न चाहिँ त्यो विदेशी नै हुन सक्यो, त्यो ठिमा भयो के, त्यसबाट परिणाम आएन। मेरो आग्रह के हो भने नेपालमा सम्भावना छ, नेपाल जस्तो भर्जिन ल्यान्ड कहीँ पनि छैन। त्यो अबको युवाहरूलाई हाम्रो तिम्रो सम्भावना यो छ, तिमीले यो गर्न सक्छौ, तिमीले यो गर्नुपर्छ, त्यो तिमीले सक्छौ भनेर त्यो उत्साह भर्नु पऱ्यो नि, त्यो ऊर्जा भर्न सक्नु पऱ्यो नि। अब त्यो युवाको जमात चाहिँ फ्रस्ट्रेट छ, किन फ्रस्ट्रेट छ भने यसो हेर्छ नेपालको चाहिँ आर्थिक स्थिति यस्तो छ, राजनीतिक स्थायित्व छैन, लिडर्सहरूमा भिजन छैन, त्यो भएको भिजनलाई इम्प्लिमेन्टेसन गर्ने काममा कमजोर छ, लगानी मैत्री वातावरण छैन, खोइ नेपालमा बसेर के मेरो भविष्य सुधेला र? नेपालमा बसेर मैले चाहिँ मेरो घर परिवारको भविष्यलाई कसरी अगाडि बढाउन सक्ला र भन्ने जुन परिवेश छ त्यो परिवेशलाई चाहिँ चिर्न सक्नुपर्छ। त्यो परिवेशलाई चिर्न सक्यौँ भने फर्किन्छ। तपाईँलाई एउटा भनौँ न, चिन आज विकसित भयो, विदेश गएको चिनको नागरिकहरू फर्केर फेरि चिन आए, इन्डिया विकसित हुँदै गयो, विदेश गएको इन्डियन नागरिकहरू फर्केर नेपाल आए, त्यो स्थिति सकिन्छ। दोस्रो चिज चाहिँ के हो भने हाम्रो एउटा सोच पनि अलिकति फरक छ। तपाईँलाई निजी क्षेत्रलाई भने निजी क्षेत्र मैत्री बनाइदिऊ न, शिक्षा हामीले भनेको छैनौँ निजी मात्रै राम्रो हुनुपर्छ भने हाम्रो डिमान्ड होइन, सरकारी राम्रो भयो भने सरकारीसँग पहिलो प्रतिस्पर्धा सामुदायिकको हुन्छ, सामुदायिक पनि राम्रो बन्नै पर्यो नि, नत्र त्यहाँ चाहिँ निशुल्क अथवा कम शुल्कमा पर्ने मान्छे सामुदायिक किन जान्छ? सरकारले सामुदायिक सुध्रियो भने त्योसँग कम्पिट गर्ने निजी क्षेत्रले त त्योभन्दा त बढी त दिनु पर्ला नि, नत्र पैसा तिरेर किन आउँछ? अब हाम्रो स्थिति चाहिँ के भइदियो भने हाम्रो शिक्षामा नियोजन गर्न खोजियो क्या, जस्तो मेडिकलमा यति राम्रो गरिएको थियो, आज मेडिकल कलेजहरू, मेडिकल नर्सिङ कलेजहरूलाई यहाँ नेपालमा बन्द भयो। अहिले भारतको बोर्डरमा तपाईँ हेर्नुहोस्, करिब करिब 250 जति चाहिँ नर्सिङ कलेज खुल्यो, त्यहाँ नेपालीमा लेखेको छ, त्यो चाहिँ नेपालीहरूको पढाउनुको निम्ति। अब गोविन्द केसी जस्ता मान्छेहरूले पनि यो शिक्षा बिगारेका छन्, मिडियाले त उहाँको प्रचार गर्छ, गोविन्द केसीले कहिले तपाईँको विदेशमा गएको, जो फेलर छ 70%भन्दा बढी फेलर छ, अनि विदेशमा चाहिँ यो कन्सल्टेन्सीले पठाएको विरोध गरेका छन् छैन नि, त्यहाँबाट आएको क्वालिटीको बारेमा त विरोध गरेका छैन। नेपालमा एउटा इन्स्टिच्युट खुल्यो भने उनको टाउको दुख्छ, होइन? यस्ता मान्छेहरू, म उहाँको इमान्दारीतामाथि प्रश्न गर्दिनँ, उहाँको इमान्दारीतामाथि म क्वेसन गर्दिनँ, तर उहाँले जुन अडान लिइरहनु भएको छ त्यो राष्ट्रको निम्ति अहितकारी छ, मिडिया पनि उहाँको कोलाहल मचाइदिन्छ, नागरिक समाज भन्ने बुझेर हो कि बुझ पचाएर हो त्यो पनि कुरा गरिदिन्छ। अब हामी दुईवटा चाहिँ फेजमा छौँ, एकातर्फ हामी गर्व गरिरहेका छौँ, अब सुरु भयो है, युकेले चाहिँ नर्स लिन थाल्यो, अब अहिले 100 नर्स पठाउने, पछि 10,000 नर्स पठाउने, 4,00,000 बेसी आम्दानी हुने, अनि नेपाललाई पुग्ने नर्स चाहिँ कहाँबाट ल्याउँछ त भोलि? नेपाललाई नर्स त चाहिन्छ नि, होइन? हामी चाहिँ गर्व के गरेका छौँ भने 10,000 नर्स चाहिँ विदेशमा जाने भए भनेको छ, अनि नेपालमा कहाँबाट नर्स ल्याउँछ त? 45 काटेको बुढीहरू मात्रै यहाँ त बस्ने भयो त त्यो स्थिति। अनि यो हामीलाई चाहिने जनशक्ति हामीले उत्पादन गर्नु परेन, राज्यले सक्षम छ भने राज्यले बढीभन्दा बढी कलेजहरू खोलेर त्यो जनशक्ति उत्पादन गर्नु पर्यो, राज्य आफैमा असक्षम छ भने राज्यले निजी अथवा सामुदायिकलाई आह्वान गर्नु पर्यो,
तर हामी नियोजन गर्नुपट्टि लाग्छौँ अनि त्यही नियोजन गर्नेको पछाडि हामी वाहवाही लुट्छौँ फेरि हो ठिक गर्यो भनेर यो गलत सोचले पनि काम गरेको छ कि म त के भन्छु भने एउटा वातावरण बनाइदिउँ न शिक्षामा जसले लगानी गरेको छ त्यो लगानी मैत्री वातावरण बनाइदिउँ न चाहे त्यो निजी क्षेत्रको होस् समुदायले पनि त लगानी गरेको छ नि चाहे त्यो सामुदायिक होस् अथवा राज्यको लगानी शिक्षामा थपिदिउँ राज्यको लगानी शिक्षामा दिन प्रतिदिन घट्दो छ यो तपाईँहरूलाई मैले जान भन्नुपर्छ अनि शिक्षा मन्त्री के ल बस्ने त कुर्सीमा केही गर्न सक्नुहुन्न भने झन्डा हल्लाउन निम्ति मात्रै हो त एउटा तपाईँलाई मैले दुईवटा उदाहरण दिन्छु अहिले स्टेट युनिभर्सिटीको रूपमा त्रिभुवन विश्वविद्यालय कार्यरत छ अहिले घट्दाखेरि पनि 76% विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा पढ्छन् पोहोर 47,000 पर स्टुडेन्ट राज्यको लगानी थियो अहिले घटेर 34,000 आयो अब शिक्षाको क्वालिटी बढ्छ त यसले एउटा प्रश्न गर्यो दोस्रो हामीले अन्तर्राष्ट्रिय रूपमा एउटा कमिटमेन्ट छ हामी शिक्षामा 20% लगानी गर्छौँ टोटल जिडिपीको 6% लगानी गर्न तयार छौँ अहिले बढेर 11.2 भयो सरकारले के भन्ने गरेको छ भने पोहोर 10.9 थियो अहिले त 11.2 पुग्यो तर शिक्षाको बजेट घटेको छ तपाईँलाई म डाटा दिन्छु अनि तपाईँको कस्तो हो यो 10.9 11.2 पुग्दा नि घटेको छ भन्ने भन्नु के छ भने 1 अरब रुपियाँ स्टार्टअपको निम्ति भनेर राखिएको छ महावीर पुल लगायत अरूलाई चाहिँ गर्न भनेर अनुसन्धान गर्न भनेर 1 अरब छुट्याएको छ अनि त्यसपछि प्याड वितरण र दिवा खाजा वितरण भन्नेलाई छुट्याएको छ अब त्यो दुईवटा पनि अहिले तपाईँहरूले मिडिया मार्फत तपाईँले देख्नुहुन्छ नेपाल सरकारले भने 8 कक्षासम्म हिजो निःशुल्क खाजा खुवाउने भने पैसा कम भएको हुनाले 6 कक्षासम्म मात्रै खुवाउन सक्छौँ प्याडको हालत पनि त्यस्तै छ भनेपछि कहाँनिर शिक्षामा लगानी भयो त एउटा पाटो यो दोस्रो पाटो हिजो मात्रै आएको योभन्दा अगाडिको रिपोर्टले 56,000 सामुदायिक स्कुलमा शिक्षकको दरबन्दी चाहिनेछ हिजो आएको रिपोर्टले 61,000 पुगेछ यदि यो 61,000 शिक्षक चाहिँ हामीले दरबन्दी फुलफिल गर्ने हो भने अनि त्यसको लगानी कहाँबाट आउँछ त अब हामी लगानी गर्न पनि नसक्ने राज्यले त्यो मर्जर गरेर खर्च घटाउन पनि नसक्ने क्वालिटी बढाउन पनि नसक्ने हो भने अनि शिक्षामा चाहिँ राम्रो गुणस्तरीय शिक्षा पाउने त नागरिकको हक हो नि अधिकार हो नि त्यो हक र अधिकार वञ्चित गर्न चाहे शिक्षा मन्त्री होस् चाहे प्रधानमन्त्री होस् चाहे सरकारमा बस्ने उहाँहरूलाई अधिकार छ त छैन नि होइन त्यसैले के भयो भने स्रोत के हो त खोज्नु पऱ्यो उहाँहरूले स्रोत के हो आन्तरिक स्रोत हो कि बाह्य स्रोत हो कि अथवा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीबाट अलिकति खर्च जुटाउने कि एउटा गर्दै भयो नि त सिएसआरमा 10% खर्च गर्ने भनिएको छ हरेक कम्पनी यिनीहरूलाई त्यसलाई ट्याक्स नलिने व्यवस्था भयो र त्यो 10% चाहिँ शिक्षा स्वास्थ्य खेलकुद मनोरञ्जन जस्तो कार्यक्रममा चाहिँ खर्च गर्नुपर्ने त्यसको 25% चाहिँ शिक्षामा लगानी गर भन्यो भने त सुध्रिएन होइन त्यो त देखिहाल्यो नि त तपाईँले अहिले देखिएन एसईको रिजल्टमा देखिएन पोहोरको वर्ष सरकारी स्कुलबाट जम्मा 12% पास भयो 5% गेस्ट दिएर 18% पास भयो अहिलेको हाल पनि त्यस्तै छ तपाईँले एउटा हेर्नु न 2,05,000 जम्मा अहिले पुग नपुग 4,50,000 जहाँ दिएकोमा 2,05,000 त म्याथमा डी र ई नै छ त्यो भनेको फेल हो 43% त म्याथमा फेल छ अहिले ती 43% नै बढेर चाहिँ 48% पुग्यो सबै हेर्दाखेरि इकोनोमिक्समा 41% फेल छ त्यो कहाँबाट फेल भयो त भन्दाखेरि त्यो गभर्मेन्ट स्कुलको अधिकांश तपाईँको अहिलेको 12 रिजल्ट आयो 12 रिजल्ट 51% पास भयो त्यसमा इङ्ग्लिसमा जुन फेल भयो त्यसको चाहिँ 90%भन्दा बढी गभर्मेन्ट स्कुलको होइन त्यो सङ्ख्या डरलाग्दो छ 1,35,000 त इङ्ग्लिसमा मात्रै फेल्छ